समय सायद मलाई लाग्छ सा यो वर्षको अन्त पनि हुनु पाउँछ कि पाउँदैन दुई हजार एक्काइस बाइसतिर नि चाइनाले ताइवानलाई कब्जा गर्छ अब किनभने सबै संसारले नि यति बेला लुटको माल बटुलेको जस्तो फाइदा उठाउने डल्लै संसार यति बेला तयार भइराखेको छ चाइनाले ताइवानलाई कब्जा गर्छ हजारौँ मान्छेको त्यहाँ मृत्यु हुन्छ तपाईँले देख्न सक्नुहुन्छ सबै यो घटना नि तालमा हुँदै आउँदैछ संसारभरि नि तपाईँले आज यो संसारमा के हुँदैछ भनेर हेर्नुभयो भने नि संसारभरि नि मानिसहरूले आफ्नो सरकारमाथि भरोसा उठेर गएको छ संसारको जुनै पनि देशमा हेर्नुहोस् सरकारमाथि नि मान्छेले भरोसा गर्नु छोडिसक्यो संसारले भने सरकारले भनेको कुरा मान्छेले पत्याउनु छोडिसक्यो नेपालमा हेर्नुहोस् त मान्छेले सरकारले भनेको कुरा पत्याउनै छोडिसक्यो भारतमा हेर्नुहोस् त सरकारले भनेको कुरा मान्छेले पत्याउनै छोडिसक्यो एभ्रिवेयर ब्रिटेनमा युरोपमा फ्रान्समा जुनै देशमा अमेरिकामा तपाईँ हेर्नु हेर्नुभयो भने अरू अफ्रिकाको देशहरूमा इजरायलमा तपाईँले हेर्नुभयो भने नि यो सबै यो ट्रेन्ड यो एउटा यस्तो खालको हुरी चलिराखेको छ कि अस्ट्रेलियामा तपाईँले हेर्नुभयो भने जहीँ पनि जुनै देशमा पनि तपाईँले हेर्नुभयो भने नि मानिसहरूले आफ्नो आफ्नो सरकारहरूलाई राष्ट्रिय सरकारहरूलाई मान्छेहरूले विश्वास गर्नु भरोसा गर्नु छोडिसके अब के हुन्छ जब मान्छेले यो आफ्नो सरकारलाई विश्वास गर्नु छोडे सरकार अलस थलस हुँदैछ सरकारको अस्तित्व अब हुँदैन हेर्नुहोस् है अब मान्छेहरू अत्तालिएको बेलामा मान्छेहरूले सरकारको विरुद्ध अब यो कुरा हुँदै गरेको होला अब के घटना हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ संसार नि ख्रिस्ट विरोधीको एन्टी ख्राइस्टको लागि मञ्च तयार भएको छ पिपल विल नो लङ्गर ट्रस्ट देयर गभर्मेन्ट मान्छेले जब गभर्मेन्टलाई भरोसा गर्दैन भ्याक्सिनको कुरामा पनि मान्छेले गभर्मेन्टलाई भरोसा गरेको छैन आज मात्रै मैले अमेरिकाको एउटा खबर पढ्दै थिएँ हिजो अस्ति त्यो के अरे त्यही मान्छेले त्यो त्यो अफिसरले अमेरिकाको सिडिसी भन्छ सिडिसीको मेन मान्छेले के भन्दै थियो भने अब भ्याक्सिन लगाएको मान्छेहरूले मास्कहरू लाउनु पर्दैन तपाईँहरू रेस्टुरेन्टहरूमा जाँदा पनि बाहिर जाँदा पनि तपाईँ मास्क लगाउनु पर्दैन अब चाहिँ के अरे अमेरिका चाहिँ नर्मलमा फर्क्यो भन्दै थियो हिजो मात्रै उसले फेरि के भन्यो भने नि जस जसले पहिला पहिला भ्याक्सिन लगाए अब तिनीहरूको भ्याक्सिन काम गर्नु छोड्यो अरे अब तिनीहरूको भ्याक्सिन काम गर्नु छोड्यो अब अर्को खोप लगाउनु पर्छ भनेको छ अनि अमेरिकामा अर्को खोप आउँदैछ यो चाहिँ नि ठुल्ठुलो -थु खोपको कम्पनीहरूलाई भ्याक्सिन कम्पनीहरूलाई दबाई कम्पनीहरूलाई नि लाउने मेरो ला मात्रै हो अनि मान्छेलाई मान्छेलाई याद भयो मान्छेलाई थाहा हुँदैछ कि सरकारले हामीलाई मिठामा कहाँ कहाँ लोगेको मात्रै हो इमान्दार छैन कहीँ पनि अनि वर्ल्ड इज फलोइङ अ पार्ट अनि एन्टिक्राइस्टको लागि ठाउँ तयार हुँदैछ अब चर्च कहाँ उभिएको छ चर्च कहाँ उभिएको छ भन्दा चाहिँ नि मण्डली अब चाहिँ चे मण्डली चाहिँ नि हामी चाहिँ मण्डली पनि एउटा एउटा युगको अन्ततिर पुगेर अर्को युगको सुरुवातमा हामी पसिराखेका छौँ के को युगको अन्तमा भन्दाखेरि चाहिँ अब चाहिँ मण्डलीको युग चाहिँ अन्त हुँदैछ मण्डलीको चा, युग चाहिँ अन्त हुँदैछ अनि परमेश्वरको राज्यको युग चाहिँ सुरु हुँदैछ हामी घरिघरि तपाईँलाई भन्दैछौँ हामी चाहिँ प्रकाशित वाक्यको एक अनि दुई अनि तिन अध्यायको बिचमा हाम्रो जीवन चाहिँ यो दिनमाहरूमा चलिराखेको छ अगम्बानी तौरमा तपाईँले हेर्नुभयो भने मण्डली चाहिँ नि अब चाहिँ मण्डलीको युग चाहिँ अन्त हुँदैछ मण्डलीको युग चाहिँ किन अन्त हुँदैछ भन्दाखेरि मण्डली मण्डलीको युग चाहिँ चलिरहँदैन तपाईँले दानियलको पुस्तक नौ अध्यायमा तपाईँले हेर्नुभयो भने दानियल नव अध्यायमा तपाईँले हेर्नुभयो भने अचम्मको घटना पाउनुहुन्छ दानियललाई परमेश्वरले सत्तरी हप्ताको अगमबानी देखाउनु भएको छ सत्तरी हप्ताको अगमवानी तपाईँले हेर्नुभयो भने यहाँ म अलिकति पढेर सुनाइदिन्छु है हेर्नुहोस् है तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न अर्थात् यरुसलेममा भइराखेको अ अपराधहरू खत्तम पार्न त्यहाँ भएको घिनलाग्दो कुराहरू तपाईँलाई थाहा छ पोहोरको साल मात्र एउटा ठु पोहोरको होइन यो साल यो सालमा त दुई हजार एक्काइसको जुनमा एउटा ठुलो प्रोसेसन भयो इजरायलमा एउटा जुलुस निस्क्यो स्वयंलैङ्गिकीहरूले एउटा जुलुस निकाल्यो अनि उनीहरूले झन्डा लगेर स्वयम्लैङ्गिकीको झन्डा चाहिँ कहाँ गाड्यो भने यरुसलेमको मन्दिर को जुन ठाउँ छ त्यहाँ चाहिँ उनीहरूले झन्डा गाडे अनि तेलेबिभ इजरायलको राज राजधानी तेलेबिब हो तेलेबिबलाई चाहिँ नि सन् विश्वको स्वयंिकहरूको राजधानी भनेर भन्छ गे क्यापिटल अफ द वर्ल्ड भनेर भन्छ अनि तिनीहरू गएर चाहिँ नि त्यहाँ झन्डा फरफराए परमेश्वरको विरुद्धमा यति डालाग्दो इजरायलले पाप गरिराखेको छ यति डालाग्दो घोर अपराध गरिराखेको छ जुन कुरो परमेश्वरले नगर्नु भन्नुभएको छ त्यही कुरो गरिराखेको छ अनि तेरो सहरको अपराध खतम पार्न पाप समाप्त गर्न दुष्टताको लागि प्रायश्चित गर्न अनन्त धार्मिकता ल्याउन दर्शन र अगमबानीलाई मोर लगाएर बन्द गर्न र मा पवित्र स्थानलाई अभिषेक गर्न सत्तरी साथहरूको आदेश तोकिएको छ अर्थात् सत्तरी हप्ताको आदेश तोकिएको छ यो जान र बुझ युस्मको पुनस्थापन र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको म नौ अध्यायको नि चौबिसदेखि पढ्दैछु चौबिसदेखि सत्ताइस दानियल नौ अध्यायको चौबिसदेखि सत्ताइस यो जान र बुझाइ यरुस्लिमको पुनर् पुनर्स्थापन र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभि अभिषिक्त जन अभिषिक्त जन भनेको छ यो अभिषिक्त जन भनेको चाहिँ प्रभु यीशुखृष्ठ तपाईँले त्यहाँ लेख्न सक्नुहुन्छ प्र अभिषिक्त जन भनेको चाहिँ प्रभु येसुख्रिस्ट लर्ड जिजस क्राइस्ट प्रभु येसुख्रिस्ट अर्थात् एक शासक नआउजेलसम्म सात सात सातहरू र बयासठी साथहरू हुनेछन् सात सात भनेको चाहिँ एक हप्ता चाहिँ के हो एक हप्ता भनेको चाहिँ एक साल हो हिब्रु क्यालेन्डर अनुसार एक हप्ता जब परमेश्वरले एक हप्ता भन्नुहुन्छ त्यो चाहिँ एक वर्ष गनिन्छ सात सात भनेको चाहिँ सात वर्ष अनि त्यसपछि बयासठी वर्ष सात वर्ष र बयासठी वर्ष गर्दाखेरि झन्डै सिक्सटी नाइन इयर्स हेर्नुहोस् है सिक्सटी नाइन इयर्स अनि सत्तरवा वर्षमा चाहिँ यो कुरा हुन्छ भनेर परमेश्वरले भन्नु अब बैसठी बयासठी वर्षमा चाहिँ के भयो भन्दाखेरि चाहिँ नि गल्ली र सुरुङहरू समिति यसको पुनर्निर्माण हुनेछ परमेश्वरले दानियललाई देखाउँदै हुनुहुन्छ कि येरुसलेम स्कुल युसलेमको मन्दिर भत्किएको थियो अनि यरुस्लिमको मन्दिर चाहिँ कसले भत्कायो भन्दाखेरि चाहिँ नबुकेत नेजर राजाले भत्कायो इजरायलले जब परमेश्वरको विरुद्ध पाप गरे घरिघरि परमेश्वरले इजरायललाई उहाँको उपस्थितिमा डोर्याउन खोज्नुभयो तर घरिघरि इजरायलीले नि परमेश्वरको विरुद्ध पाप गरे त्यो हुँदाखेरि नि परमेश्वरले इजरायललाई कैदमा लानु भयो हेर्नुहोस् है अनि नबुकेत नेजर राजा चाहिँ इजरायलमा गए नबुकेत नेजर राजा चाहिँ बेबिलोनको राजा थियो बेबिलोनको राजा नबुकेत नेजर चाहिँ इजरायलमा गए इज अनि मलाई कब्जा गरे युसलेमको मन्दिरलाई आगो लगाइदिए त्यति बेला यरेमिया चाहिँ यरेमिया चाहिँ अगमबकता थियो पुजारी थियो येरुसलेमको मन्दिरमा अनि सबै आगो लगाइदिइसकेपछि युसलेमको मन्दिरको भाँडाहरू बटुले सुन चाँदीका बहुमूल्य भाँडाहरू बटुले अनि त्यति मात्र होइन यरुसलिमका जवान हट्टाकट्टा एकदमै राजकीय घराना एकदम नोबल फ्यामिलिज एकदमै राम्रो परिवारको केटाहरूलाई बेहोरा बानी बेहोरा राम्रो भएको नोबल फ्यामिलिजको केटाहरूलाई पनि बटुले जसमा चाहिँ दानियल सदरक मेसेक अवद्नुको पनि थिए अनि तिनीहरूलाई कैदी बनाएर चाहिँ इजरायलको अरू मान्छेहरूसँग कैदी बनाएर चाहिँ स्तर पनि थिए अनि स्तरलाई पनि सबैलाई कैदी बनाएर चाहिँ उनीहरूले लिएर आए उनीहरूले लिएर आए नेजर राजाले लिएर आए त्यसपछि यरुसलेम तहस नहस भयो यरुसलेम ल लथालिङै भयो हेर्नुहोस् है अनि त्यसपछि के भयो भने नि त्यसपछि यहाँ चाहिँ अब कसको पालो आएको छ नबुकेत नेजरको पालो सक्यो नबुकेत नेजर राजा खतम भयो नबुकेत नेजर राजा सकिएपछि कसको पालोमा यो सुरु भयो भन्दाखेरि चाहिँ कोरस राजा अर्थात् अङ्ग्रेजीमा साइरस भन्छ नेपालीमा कोरस राजा भन्छ सा। सब साइरस राजा भए साइरस राजा हुने बित्तिकै साइरस राजाले के राजा गरे भन्ने नि साइरस राजाले चाहिँ मन्दिर बनाउने हुकुम दियो मन्दिर बनाउने अनुमति दिएपछि साइरस राजाले अनुमति दिएको सुन्नुहोस् है साइरस राजाले मन्दिर बनाउने अनुमति दिएपछि सात र बासठी सात र बासठी सिक्सटी नाइन उन्तत्तर वर्षमा चाहिँ मन्दिरको सात वर्षमा चाहिँ मन्दिर बनिसक्यो अनि सात वर्ष मन्दिर बनिसकेपछि चाहिँ उसले आज्ञा दिएको मन्दिर बनाउने आज्ञा त्यस कारण दानिली यहाँ दर्शनमा देखिराखेको छ सात वर्ष चाहिँ मन्दिर बन्यो अनि सिक्सटी टू सेभेन प्लस सिक्सटी नाइन भनेको छ बयासठी सातहरू पछि ती अभिषिक्त जन हेर्नुहोस् है पुनः पुनस्थापना म फेरि पढिदिन्छु यो, यो जान र बुझ यमको पुनस्थापन र पुननिर्माण गर्न यो आदेश जारी गरेको समयदेखि जन अर्थात् एक शासक नहुन्जेल सात साथहरू र बयासठी साथहरू हुनेछन् अर्थात् सिक्सटी नाइन इयर्स उन वर्ष चाहिँ पुरा हुन्छ भनेर दान्यलाई परमेश्वरले देखाउनु भयो उन्हत्तर वर्ष पुरा हुन्छ भनेर परमेश्वरले दान्यलाई देखाउनु भएपछि नि एक्ज्याक्टली कोरस राजाले भनेको दिनदेखि दिन दिन, मन्दिर निर्माण भएको दिनदेखि मन्दिर निर्माण भइसकेर बासठी वर्ष अर्थात् सिक्सटी नाइन इयर्स अब सुन्नुहोस् ओरस राजाले आज्ञा दिएपछि सात वर्ष चाहिँ मन्दिर बनाउनु लाग्यो अनि बाइसठी वर्ष चाहिँ मन्दिरमा पूजा पूजाआजा हुनु थाल्यो अनि सिक्सटी नाइन इयर्स भयो एक्ज्याक्टली त्यो चाहिँ कति हुँदो रहेछ भने नि एक लाख त्रिहत्तर हजार आठ सौ अस्सी दिन हुँदोरहेछ तपाईँले कसरी हिसाब गर्नुपर्छ भने नि उन्तत्तर गुना सात गुना तिन सौ साठी हिब्रु क्यालेन्डरमा चाहिँ नि एक वर्षमा तिन सौ साठी दिन मात्रै हुन्छ हिब्रु क्यालेन्डरमा चाहिँ एक वर्षमा तिन सौ पैसठ दिन हुँदैन एक सौ साठी दिन मात्रै किनभने जुनको लुनार क्यालेन्डर हो तर तपाईँले मैले चाहिँ सोलर क्यालेन्डर फलो गर्छ अनि चाहिँ त्यसले गर्दा हाम्रो मिल्दैन लुनार क्यालेन्डर चाहिँ एक सौ तिन ती, सौ साठी दिनको हुन्छ अनि यहाँ के भनेको छ भने त्यो पवित्र जन चाहिँ एक सौ के अरे एक लाख तिहत्तर हजार आठ सौ अस्सी दिन बाद देखा पर्छ अर्थात् कसको बारेमा कुरा गरेको पवित्र जन चाहिँ को हुनुहुन्थ्यो प्रभु येसुख्रिस्ट हेर्नुहोस् है प्रभु येसुख्रिस्ट चाहिँ जब टक्कै तो, तोकिएको समयमा एक लाख तिहत्तर हजार कोरस राजा साइरस राजाले त्यो आज्ञा दिएको दिनदेखि लिएर एक लाख तिहत्तर हजार आठ सौ असी वा दिनमा प्रभुख्रिस्ट गदाको बछेडामा चढेर यरुसलिममा प्रवेश गर्नुभयो एक दिन ढिलो पनि होइन एक दिन छिटो पनि होइन एक लाख तिहत्तर हजार आठ सौ अस्सी दिन जब पुरा भयो त्यो दिन प्रभु यीशुख्रिस्ट गदाको बछेडामा चढेर यरुस्लिमतिर जानुभयो मानिसहरूले खजुरका पत्ताहरू उहाँको खुट्टा के अरे उहाँको बाटोमा बिछाइदिए कतिजनाले लुगा बिछाए अनि मानिसहरूले यो गीत गाउन थाले दाउदको पुत्र होसन्ना होसन्ना परमधाममा होसन्ना हामी पाम सन्डे भन्छौँ नि हजुर खजुरको आइतबार भन्छौँ नि एक्ज्याक्टली यति दिनमा चाहिँ नि प्रभु यस्कृष मन्दिरमा प्रवेश गर्नुभयो अब त्यसपछि के भयो हेर्नुहोस् है यहाँ लेखिएको छ पुननिर्माण गर्ने आदेश जारी गरेको समयदेखि जन अर्थात् एक शासक नआउन्जेलसम्म सात साथहरू र बयाी साथहरू हुनेछन् गल्ली र सुरुङहरू समेत त्यो निर्माण हुनेछ तर दुःखको समयमा बयासठी साथहरू पछि ती अभिषिक्त जन हटाइने छन् अर्थात् यहाँ के भन्दैछ त्यो अभिषिक जन छ अर्थात् प्रभु यस्त मारिनेछ प्रभु आफ्नो पापको लागि होइन तर तिमीहरूको पाप अनि अपराधको लागि उहाँलाई चाहिँ मारिने छ भनेको छ अब सुन्नुहोस् उहाँलाई मारिने छ भने भन्नु सक्ने बित्तिकै अब मन्दिर पनि भत्क्यो अब उहाँलाई मारिसक्ने बित्तिकै हेर्नुहोस् है अभिषिक त झन् हटाइनेछ र तिनीसँग केही पनि रहने छैन प्रभु यी शुकृष्णलाई पनि हटाइनेछ अन्त बाढी झै आउनेछ लडाइँ अन्तसम्म रहनेछ र उजाड अवस्थाहरूको आदेश जारी भएको छ अब मन्दिर तहस नहस भयो त्यसपछि नि इजरायलमा के हुन्छ घटनाै छैन यो घटना यो इजरायलमा के हुन्छ भनेको चाहिँ नि यो दुई हजार वर्षको समय हो प्रभु यी शुक्रिस क्रुसमा चढेर उहाँ स्वर्गरोहण भइसक्नु भएपछि दुई हजार वर्षसम्म संसारमा जुन तपाईँ अनि म जुन युगमा बाँचिराखेका छौँ यो दुई हजार वर्षलाई चाहिँ मण्डलीको युग भन्न सकिन्छ मण्डलीको युग हो दिस इज द चर्च एज पेन्टिकसको दिनमा चर्च सुरु भयो पेन्टिकसको दिनमा चर्च सुरु भएको आज हामी दुई हजार एक्काइसौँ वर्षभित्र छौँ अनि दुई हजार एक्काइसौँ वर्ष चाहिँ यहाँ अलिकति पनि नाम पनि छैन यहाँ त्यो यो वर्षहरूको बिचमा यो यहाँ के अरे यो वर्षहरूको बयान पनि गरेको छैन यहाँ भनेको छ लडाईँ अन्तसम्म रहनेछ अर्थात् इजरायलमा लडाइँहरू भइबस्छ र उजाड अवस्थाको आदेश जारी भएको छ सा। हेर्नुहोस् है तर यहाँ चर्चको बारेमा केही पनि छैन मण्डली कहाँ गए त यो बिचमा मण्डलीको किन चाहिँ कुनै पनि कुरा लेखिएको छैन भन्दाखेरि चाहिँ नि तपाईँ अनि म मण्डली चाहिँ नि अनुग्रहको समयमा बाँचेका छन् मण्डलीमा चाहिँ परमेश्वर हामी अनुग्रहको समय अनुग्रहको समय अनुग्रहको समय अनुग्रहको समय भन्छौँ नि हजुर अनुग्रहको समय भनेको चाहिँ हो समय यो समय हो अनुग्रहको समय चाहिँ परमेश्वरको खातामा लेखिएको छैन हेर्नु चाहिँ यो अनुग्रहको समय चाहिँ परमेश्वरको खातामा लेखिएको छैन यो लेखिँदैन अनुग्रहको समय भनेको चाहिँ नि तपाईँ नि मलाई तयार गर्ने समय हो योपालि जुन लकडाउन भयो लकडाउन गर्दा था, धेरैजनाले घरको गर लोन तिर्नु सक्नु भएन धेरैजनाले बिजुलीको बिल बुझाउनु सक्नु भएन धेरैजनाले अफिसको कतिवटा लाइसेन्स रिन्यू गर्न सक्नु भएन हजुर धेरैजनाले कतिवटा अफिसियल अफिसको कामहरू गर्न सक्नु भएन अनि ब्याङ्कहरूमा तपाईँले पहि के अरे ब्याङ्कहरूमा तपाईँले ऋण तिर्नु सक्नु भएन त्यसो गर्दाखेरि नि सरकारले तपाईँलाई के गर्यो अनुग्रहको समय दियो सरकारले तपाईँले मलाई अनुग्रहको समिति सरकारले भन्यो ठिकै छ यो लकडाउनको कारणले गर्दा अफिसहरू बन्द भएको कारणले गर्दा यो हुनु सकेन त्यसले गर्दा छ महिना चाहिँ तपाईँहरूले ऋण नतिर्दा हुन्छ वा कतिवटा देशमा तिन महिना वा छ महिनासम्म तिमीहरू एक्सपायर भएको लाइसेन्स चलाउँदा पनि हुन्छ सरकारले भन्यो तिमीहरूको लाइसेन्सहरू गाडीको लाइसेन्सहरू ठिक छैन भने छ महिनासम्म तिमीहरूले त्यो लाइसेन्स चलाउँदा हुन्छ किनभने अफिसहरू बन्द थियो यो चाहिँ अनुग्रहको समय हो त्यसलाई चाहिँ अङ्ग्रेजीमा पनि ग्रेस पिरियड भन्छ ग्रेस पिरियड चाहिँ बढाइएको समय तपाईँले ग्रेस मार्क्स कतिजनाले पाउनु भएको छ हजुर ग्रेस मार्क्स दयामायाको अङ्क कतिजनाले पाउनु भएको छ इक्जाममा हजुर त्यसलाई <laughs> ग्रेस मार्क्स भन्छ झुन्डेर फेल हुनु भयो दुई मार्क्स तिन मार्क्स पाएको भए त पास भइहाल्ने त्यसपछि त सरले ओ सबैजना चालिस पैतालिस साठी भन्दै सरले पेपर बाँड्नु थाल्छ तपाईँ ढुक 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 हुनुहुन्छ त्यहाँनिर सरले के भन्छ फल्ना फल् सैतिस मात्रै भन्छ आउँछ सैतिस सरले तपाईँलाई यस्तो कागज दिन्छ ला ओ सैतिस अलिकति राम्रो गरेको भए छिर्थिस् त्यसपछि तपाईँ खाता ल्याउनुहुन्छ त्यो के अरे मास्क ल्याउनुहुन्छ कागज हेर्नुहुन्छ जोड्नुहुन्छ सैतिसै पुग्छ फेरि जोड्नुहुन्छ कतै सरले गल्ती गरे कि हजुर अङ्क जोड्नु भयो सरको भुल भयो कि सैतिसै छ पचासपल्ट गन्ती गर्नुहुन्छ सैँतिसै छ साथीलाई पनि भन्नु ऐ जोड दिएन हौ साथीले पनि जोडिदिन्छ बिचरा जो हो सैँतिसै हो तेरो सैँतिसै हो तपाईँ फेल भयो अब घरमा भाटा बज्छ अब घरमा भाटा बज्छ तपाईँको बेलुका बाउ आएपछि घरमा अब रमाइलो हुन्छ त्यसपछि तपाईँ सरकोमा जानुहुन्छ अध्यारो अनुहार बनाएर सर स्टाफ रुममा बसी भएको हुन्छ वा बाहिरहरू के अरे चिया खाँदै भएको हुन्छ सर गुड इभिनिङ सर स्वर पनि त्यस्तो हुन्छ अँ के भयो बा? भन् सर तिन मार्क्स थप थपिदिनुहोस् न सर हँ के भयो तिन मार्क्स थप थपिदिनुहोस् न सर अन्त तँ दुःख नगर्ने होइन अँ अस्ति मैले त पढ पढ भन्दै थिएँ तिन मार्क्स म किन थप्नु सर पक्का कसम होला कि सर तपाईँले तिन मास थपिदिनु भयो नि अर्को पालि म यस्तो पढ्छु कि सर साँच्चै म तपाईँलाई हेर्नुहोस् न म गरेर देखाइदिन्छु सर प्लिज यति धेरै रुनुहुन्छ पिल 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 आँसु झार्नुहुन्छ सरको अगाडि सर कसम आज त मलाई त घाउको बाउले आज अहिले त तिन मास त फेल भइस् भनेर मलाई त हि पुरा त घरमा बसिन सक्नुहुन्छ सरको अगाडि गिरिरहनुहुन्छ हजुर कतिजनाले के गर्नुहोस् सर सा? भाडा मोल दिउ तपाईँको हजुर <laughs> कतिले सरको भाडा पनि मोल्छ कतिजनाले खुट्टा मालिस गर्नु थाल्छ हजुर <laughs> कतिजनाले के अरे घरको अन्डा चोरेर सरकोमा पनि पुर्याइदिन्छ हजुर सर आमाले पठाएको भन्छ आमाले पठाएको होइन खास गरी अघि घरबाट अन्डा साइड लगाएर चाहिँ लिएर गएको सर लिनुहोस् न सर सरलाई माया लागेर आउँछ त्यहाँदेखि अर्को बाली पोका पर्छस् पर्छु सर साँच्ची कसम्म होला साँच्ची सर त्यसपछि सरले तिन मार्क्स थपिदिन्छ ला मेरोबाट यो चाहिँ त्यसलाई चाहिँ ग्रेस मार्क्स भन्छ हामी कोही पनि व्यवस्था पुरा गर्ने ठाउँमा थिएनौँ हामी सबै झुन्डेर फेल भएकोहरू हौ हजुर व्यवस्था <laughs> पालन गर्ने ठाउँमा नि हामी कोही पनि सक्नेवाला थिएनौँ कति गर्दा पनि नहुने कति कोसिस गर्यो यो दुई हजार एक्काइस वर्ष चाहिँ नि परमेश्वरले मण्डलीलाई अनुग्रहको समय दिनुभयो मेरो अनुग्रहले चाहिँ तिमीहरूलाई अब बोलियो बनाउँछ त्यसको मतलब जिन्दगी भरि सरले तिन तिन मार्क्स थपिबस्छ हो <laughs> <laughs> क्रिस्चनले अनुग्रह नबुझेको कारणले यस्तो भइराखेको छ हामी के सम्झिन्छ अर्को साल पनि सरले थपिदिन्छ होला ल थप्दै थियो फोटो खिच्दै थियो भन्छ नि हामी नेपालीमा हजुर हजुर <laughs> जहिले पनि तिन मास थप सरले अनुग्रहले चाहिँ नि बलियो बनाउँछ हेर्नुहोस् है अनुग्रह छ भन्दैमा के तिमीहरू घरिघरि पाप गरिबस्ने अनुग्रह छ भन्दैमा तिमीहरूको जीवन राख्ने अनुग्रह छ भन्दै भने त्यसले त्यसरी गर्दा नि अनुग्रह त झन् डर लाग्दो हो तपाईँले अनुग्रह बुझ्नु भयो भने नि हेर्नुहोस् व्यवस्थामा त परमेश्वरले के भन्नुभएको थियो भने नि कसैको पराई स्त्रीलाई तैँले हातपात गरिस् भने त्यो चाहिँ बेविचार हो हातपात गरिस् भने त्यो बेविचार हो भनेर चाहिँ व्यवस्थाले भन्दै थियो तर प्रभु यी सुकृषा आएर त के भन्नुभयो भने नि ओइ हातपात गर्नु त परै जाओस् तैँले नराम्रो नजरले हेरिस् भने तँ बेविचार भइस् हजुर अनुग्रह त साह्रो पो छ त हौ हजुर व्यवस्थाले के भन्दैन नि छिमेकीको सामानको लोभ नगर भन्थ्यो व्यवस्थाले फेरि छिमेकीको कुखुराको लोभ नगर भन्थ्यो हजुर अनुग्रहले के छ अनुग्रहले के भन्दैछ कुखुराको लोभ गर्नु त परे परेजाओस् तेरो तेरो आँगनमा आएर कुखुरा अर्का छिमेकीको कुखुरा चर्नु थाल्यो भने नि तैँले घरबाट मकै ल्याएर दिए को भन्दैछ त हजुर हेर्नुहोस् है अनुग्रह बुझ्दै हुनुहुन्छ तपाईँहरूले अनुग्रहले चाहिँ नि यो अनुग्रहले चाहिँ तपाईँले मलाई बोलियो बनाउँछ रक्सी खानु होइन अनुग्रह जाँड सी खाएर लथालिने जीवन जिउनु होइन खैनी मार्दै हिँड्नु होइन अनुग्रह बेविचारमा लडिरहनु होइन अनुग्रह है पा अगर्ममा जीवन बिताइरहनु होइन अनुग्रह दिस इज नट ग्रेस यु हेभ नट अन्डरस्टुड ग्रेस तपाईँले अनुग्रह बुझ्नै भएको छैन तर तपाईँलाई थाहा छ यो छ महिना सकेपछि नि त्यसपछि ब्याङ्कले भन्छ ओइ लो अबले ब्याङ्कले छोड्दैन एक दिन उता जाओस् त छ महिना एक दिन उता जाओस् कि तपाईँलाई पेनल्टी तपाईँको ब्याज बढिहाल्छ किनभने अनुग्रहको समय सकियो तपाईँले भन्नुभयो म त नि कहाँ कोरोना लागेर नि हो कोभिड लागेर म त कस्तो झन्डै गएको बुझिदेऊ न ब्याङ्कले बुझ्दैन ब्याङ्कले बुझ्दैन यसले गर्दा नि यीशु प्रभुले नि तपाईँ अनि मण्डलीलाई यो समय दिँदै हुनुहुन्छ यो कोरोना भाइरस किन आयो भन्दाखेरि नि कोरोना भाइरस किन आयो भन्दाखेरि परमेश्वरले नि पज बटन थिनु भयो केही सानको निम्ति नि संसारलाई परमेश्वरले ठप्प बनाइदिनु भयो यो समयमा परमेश्वरले संसारलाई नै किन ठप्प बनाइदिनु भयो भन्दाखेरि नि ताकि शत्रुका योजनाहरू शैतानका योजनाहरू पनि परमेश्वरले ठप्प बनाइदिनु भयो किन किन भन्दाखेरि नि ताकि मानिसहरूले यो, यो समयमा संसार ठप्प भएको समयमा नि सबैजना रोकिउन् अनि तिनीहरू दाहिने वा देब्रे जाने कता जाने परमेश्वरलाई रोज्ने कि संसारलाई रोज्ने त्यो चुनावको बेसीमा तिनीहरू खडा हुन् भनेर नि परमेश्वरले कोरोना ल्याइदिनु भयो तपाईँले घरमा के गर्नु भयो मलाई थाहा छैन सेलरोटी मात्रै बनाएर खाइरहनु भयो कि मोमो मात्रै बनाएर खाइरहनु भयो कि हजुर के के तमासा गर्नुभयो थाहा छैन तर यो वर्ष नि परमेश्वरले नि पोहोरको साल अनि यो साल परमेश्वरले नि मण्डलीमा नि सबै कुरा बन्द गरेर नि इभन चर्च पनि परमेश्वरले बन्द गरेर नि तपाईँले मेरो जीवनलाई व्यक्तिगत रूपमा हेर्न लगाउनु भयो किनभने अनुग्रहको समय सकिँदैछ अब अनुग्रह आर यु रेडी के तपाईँ तयार हुनुहुन्छ के परमेश्वरका कुराहरू गर्न तपाईँ तयार हुँदै हुनुहुन्छ आर रेडी टु डु यु टु गट के तपाईँको जीवन तयार पार्नु भएको छ परमेश्वरमा यो यस प्रकारको यस्तो प्रकारको विश्वासले नि कहाँसम्म पुगिन्छ तपाईँलाई त्यो त्यो कुरा चाहिँ तपाईँलाई थाहा हुनुपर्ने अब थाहा हुनु पर्ने प्रभु यी सुकिस्टले भन्नुभयो यदि कसै मान्छेले घर बनाउने सोच्दैछ भने त्यसले पहिला बसेर हिसाब गर्नुपर्छ भनेर प्रभुले भन्नुभएको छ कुनै मान्छेले अर्को देशमाथि धावा बोल्नु खोज्दैछ भने पहिला त्यो बसेर आफूसँग कुन चाहिँ कतिको सैन्य शक्ति छ आफूसँग कति रथ छ कति हात्ती छ कति घोडा छ कति हात हतियार छ त्यो पहिला हिसाब गरोस् भनेर प्रभुले भन्नुभएको छ अनि यो दुई वर्ष चाहिँ परमेश्वरले मण्डलीलाई बसेर हिसाब गर्ने अनि जोख्ने अनि सबै कुरा सोच्ने मौका दिनुभयो तर कतिजनाले यो मौकालाई गुमाए प्रार्थनामा बस्नुपर्ने थियो उपवासमा बस्नुपर्ने थियो परमेश्वरको रणनीतिलाई सिक्नु पर्ने थियो संसार चाहिँ अब राम्रो हुँदैन हेर्नुहोस् म तपाईँलाई घरिघरि भन्छु संसार चाहिँ अब राम्रो अवस्थामा जाँदैन अच्छे दिन नै आएका राम्रो दिन आउँदैन झन् खराब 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 हुँदै जान्छ संसार किनभने प्रभु यी सुकृषा आफैले बोल्नु भएको छ दिनहरू राम्रो हुँदै जति उहाँको आगमन नजिक आउँदैछ दिनहरू त्यति नै खराब भएर जान्छ पवलले तिमो लेखेको पत्रहरूमा पनि पाउलले त्यही भनेको छ अन्तिम दिनमा चाहिँ दिनहरू राम्रो छैन अन्तिम दिनमा चाहिँ नि दिनहरू खराब हुँदै गएको हामी देख्छौँ बाइबलको कुनै पनि खण्ड पढ्नुहोस् प्रभु यीशु कृषिको राज्य नआउजेलसम्म संसार राम्रो हुन्छ भनेर कसैले पनि भनेको छैन लुक एट अल द प्रोफेसिज अफ द बाइबल अनि यो समय चाहिँ चर्चको लागि मेन्सन गरेको छैन चर्चको लागि त्यसले गर्दा यो ग्रेस पिरियड चाहिँ नि चर्चलाई बलियो हुनुको निम्ति परमिसनले दिनुभएको मात्रै हो अब यसपछि के लेखेको छ भने नि शासकका मानिसहरू आएर शासकका मानिसहरू अर्थात् एन्टी ख्राइस्ट अब क्रिस्ट विरोधी खड अब मन्दिर भत्क्यो मन्दिर भत्केपछि अरू केही पनि घटना छैन यहाँ हेर्नुहोस् है दान्ले देखेको घटना मन्दिर भत्केपछि चकमन्न मन्दिर भत्केपछि चकमन्न भयो त्यसपछि सात वर्ष सात वर्ष धेरै मानिस ए धेरैजनासित एक साथको लागि तिनले एउटा करारको सदर गर्नेछन् शासकका मानिसहरू आएर त्यस सहर र पवित्र स्थानलाई विनाश पार्नेछ यो चाहिँ रोमी सरकारको बारेमा भनिएको रोमी सरकारमा तितस भन्ने राजा आएर यो सहरलाई विनाश गरे यो मन्दिरलाई तहस नहस बनाइदिए तर अर्को एकजना आयो धेरैजनासित एक साथको साताको लागि तिमीले एउटा करारको सदर गर्नेछन् अर्थात् ख्रिस्ट विरोधीले अब फेरि जब मन्दिर बनिन्छ यो तेस्रो मन्दिर जब बनिन्छ फेरि यहाँ घटना सुरु हुँदैछ जबसम्म मन्दिर भत्क्यो घटना छैन त्यसले गर्दा नि इजरायल चाहिँ तपाईँ अनि मेरो परमेश्वरको योजनामा नि परमेश्वरको राज्यको योजनामा चाहिँ नि इजरायल चाहिँ घडी जस्तै हो परमेश्वरले के गर्न चाहँदै हुन्छ इजरायललाई हेर्नुभयो भने नि इजरायलमा घट्दै गरेको घटना तपाईँले हेर्नुभयो भने चाहिँ परमेश्वरको योजना बुझ्नुहुन्छ अमेरिका चाहिँ इजरायलको साथी हो अहिलेसम्म अमेरिकाले नि इजरायललाई सहायता गर्थे अमेरिकाको कारणले गर्दा नि इजरायललाई कसैले पनि चढाउ गर्थेन आ, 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 के अरे इजरायललाई कसै कुनै देशले पनि आक्रमण गर्नु सोचेको थिएन हेर्नुहोस् है किनभने अमेरिकाले इजरायलको अगाडि बलियो बाडा विशेष गरी डोनाल्ड ट्रम्प डोनाल्ड ट्रम्पले अमेरिकाको दूतावास पनि टेलबिपबाट सारेर यरुस्मा लगेर गए अनि डोनाल्ड ट्रम्पले के भन्दो भने इजरायलको साथी अमेरिका चाहिँ डल्लो प्रकारले उभिन्छ त्यसले गर्दा इजरायललाई कसैले पनि छुनु पाउँदैन भनेर डोनाल्ड ट्रम्पले भनेका थिए छुएन पनि संसार डरायो द होल वर्ल्ड वाज अफ्रेड अफ डोनाल्ड ट्रम्प हेर्नुहोस् है तर अब अब जब संसारले चाल पाए कि अमेरिकाको राष्ट्रपति चाहिँ लुब्दो न लुब्दो कामै नलाग्ने मान्छे छ तब अब इजरायलमाथि आक्रमण हुनु कति पनि समय लाग्दैन अनि बाइबलमा गोग र मागोको युद्ध एजिकलमा लेखिएको गोग र माघोको युद्ध हुनुको निम्ति अमेरिका चाहिँ यो नक्सामा हुनु हुँदैन त्यसले गर्दा अमेरिका इज फलोइङ अ पार्ट अमेरिका चाहिँ चित्रबाट अब हट्दैछ अमेरिका हट्यो अब अमेरिका त माया लाग्दो भएर जाँदैछ दिन प्रतिदिन तपाईँले के भन्दैछु मैले हेर्नुहोस् अगम्बानी तलमा म यो कुरा भनिराखेको छु अमेरिकालाई तपाईँले निहाल्नुहोस् इट विल फलो अ पार्ट किनभने अमेरिकाको मानिसहरूले नि पश्चाताप गरेन परमेश्वरको हृदय रुवायो अमेरिका संसारमा नि दुईटा देश मात्रै हो जो चाहिँ क्रिस्चियन सिद्धान्तमा सुरु भएको देशहरू थिए एउटा चाहिँ अमेरिका हो अर्को चाहिँ इजरायल हो तर यो दुइटै देश परमेश्वरको धार्मिकताबाट नि पतित भएर गयो अनि अमेरिकालाई चाहिँ परमेश्वर हटाउनु अब गोग र माघोको युद्ध त्यसले गर्दा रसियाले अब इजरायलमाथि आक्रमण गर्छ इजरायललाई हेर्दै जानुस् रसियासँग को को मिलेको छ इरान मिलेको छ सिरिया मिलेको छ लेबनोन मिलेको छ इराक मिलेको छ टर्की मिलेको छ हेर्नुहोस् है यो देशहरू नि रसियासँग मिलेको छ अनि चाइनाले त अलरेडी अफगानको त्यो तालिबानलाई सपोर्ट गरे अनि तालिबानले के भन्दैछ हाम्रो अन्तिम लक्ष्य चाहिँ के हो भन्दाखेरि हाम्रो अन्तिम लक्ष्य चाहिँ यरुसलेममा हाम्रो झन्डा गाड्ने तहस नहस हुन्छ अनि यो घटनाभित्र हामी बस्दै जाँदैछौँ अनि परमेश्वरले मण्डलीलाई पनि नि दुई वर्षको समय दिनुभयो सारा संसारका मानिसहरूलाई दुई वर्षको समय दिनुभयो अनि परमेश्वरले भन्नुभयो हेरौँ के हुँदो रहेछ हाउ विल दे रियाक्ट चर्च कस्तो हुँदोरहेछ तित्त भित्तर हुन्छ कि कि चर्च प्रार्थना गर्ने घर हुन्छ के चर्च आत्मामा बलियो हुन्छ कि उपवास बस्ने ठाउँ हुन्छ कि चर्च What will be? What will to चार्थ? के चर्च एउटा रमिता गर्ने ठाउँ मात्रै हुन्छ वाट विल बी वाट विल ह्यापन टु चर्च के चर्च प्रार्थनाको घर कहलाइन्छ कि के यसरी जुम मिटिङहरू गर्दै बस्ने ओहो भाँडाकुटी खेलेको जस्तो हिजो आज त यस्तो जुम मिटिङहरूमा छाड मचार कसले जुम मिटिङ गर्ने कसले सेवा बोलाउने कसले कुन वक्तालाई बोलाउने फल्ना वक्ता बोलाउँदा डर लाग्दो उनी कोही वक्ता बोलाउँदा अब तपाईँहरू पनि हो स्याहार हुनुहोस् हेर्नुहोस् है थुप्रो वक्ताहरू आउँदैछ अनि यस्तो वक्ताहरू पनि मण्डलीभित्र पोसेको छ जुन वक्ताहरू चाहिँ फल्स टिचरहरू हो एन्ड दे आर क्वाइट फेमस प्रसिद्ध छ है हेर्नुहोस् अनि झुटो शिक्षकहरू नि यो दिनहरूमा जुम मिटिङहरूमा बोल्दैछ तपाईँहरूले वक्ता बोलाउँदै गर्दाखेरि हरिप्रे तपाईँले के प्रार्थना गरेर वक्ताहरू बोलाउँदै हुनुहुन्छ कि होइन यो मान्छे खतरा छ यो मान्छेको फलोअर पुरा छ यो मान्छे त आमामा आएपछि जुम मिटिङमा त दुई सयको त क्रस भइहाल्छ यसरी बोलाउनु हुँदैछ किन हेर्नुहोस् त्यसले गर्दा नि चर्चले पनि अब रणनीति सोच्नुपर्छ चर्च के चाहिँ हुनु खोजेको म जहिले पनि भन्छु मेरो स्टडीमा थुप्रै स्टुडेन्टहरू आज जोडिनु भएको जहिले पनि भन्छु बनाउनु चाहिँ के खोजेको खास गरी हजुर यो जुम मिटिङ गर्दै जाँदा चाहिँ यो वर्षको अन्त दुई हजार एक्काइसको अन्तमा चाहिँ तपाईँको मण्डली चाहिँ कस्तो हुन्छ परिकल्पना के छ वाट इज योर प्लान मण्डली चाहिँ कस्तो हुन्छ परमेश्वरको नक्सा त तपाईँलाई दिनुभएको छ भने तपाईँको मण्डली चाहिँ कस्तो हुन्छ चाहिँ नि मण्डली चाहिँ ट्रेडमिलमा हिँडेको जस्तै हो ट्रेडमिल भनेको थाहा छ अहिले घर घरमा छ नि हिँड्ने मेसिन दौडिने मेसिन हजुर दौडिने मेसिन घर घरमा राखेको छ नि अहिले किनभने बाहिर दौडिनु अप्ठ्यारो हुन्छ लाज लाग्छ अनि घरमा बत्ती अन गऱ्यो त्यो मेसिन माथि कुद्देको कुद्देकै कुद्देको कुद्देकै कुद्देको कुद्एको आमा पसिनै पसिना पसिनै पसिना हुन्जेल कुद्छ कति कुद्यौ तिमी पन्ध्र किलोमिटर नि हो आज त साथी तर मान्छे चाहिँ जहाँको त्यही छ हेर्नुहोस् है पन्ध्र किलोमिटर दस किलोमिटर कुद्यो भने मान्छे मान्छे जाँकुति छ चर्च चाहिँ नि ट्रेडमिल भएको छ के गरेको आम, आम, आम आमा हाम्रो त जुम कन्फरेन्स आमा सङ्गती बाउसङ्गति युथसङ्गति कुनिके सङ्गति के के अरे चियासङ्गति मोमो सङ्गति थुक्पा सङ्गती के के सङ्गति छ छ युवा सङ्गति हो र हो वर्षको अन्तमा मण्डली चाहिँ कहाँ पुग्यो भन्दै जाँकुति छ हजुर पहिलाको छुच्चा मान्छे जनवरीको छुच्चा मान्छे डिसेम्बरसम्म त्यतिकै छुच्चै छ झन्ड रिसा भएर गएको छ हजुर जनवरीको कचकचे मान्छे डिसेम्बरमा पनि कचकचे नै छ त्यसको कचकच गएन जनवरीको पिन्चे डिसेम्बरमा पनि पिन्चे नै <laughs> छ हजुर जनवरीको रुन्चे डिसेम्बरमा पनि रुन्चे नै छ त्यो हेर्नुहोस् है जनवरीमा जुन अवस्था आत्मिक अवस्थामा थियो रुन् नै छ त्यही अवस्थामा छ मण्डली नो ग्रोथ आफ्नो जीवनमा नि आत्मिक वृद्धिमा म कहाँ पुगेँ प्रभुसँगको हिँडाइमा म कहाँ पुगेँ प्रभुसँगको यात्रा हिँड्दै गर्दा मेरो जीवनमा के चाहिँ भयो इभ्यालुएट गर्दैनौँ पनि हामी हामीलाई थाहा पनि छैन एक दुईवटा वचन पढेर हुँदैन इट विल नट हेल्प यु त्यो यो दिनहरूमा चाहिँ नि नि म चाहिँ बोलियो पर्ने हो याद छ तपाईँले प्रकाशित वाक्यमा पढ्नु भयो भने नि परमेश्वरको सिंहासनको अगाडि चारवटा जनावर छ चारवटा जनवारको अनुहार भएको स्वर्गदूत छ एकपट्टि चाहिँ सिंह हो एकपट्टि चाहिँ बहर हो अर्थात् गोरु हो अर्कोपट्टि चाहिँ के हो चिल हो अर्कोपट्टि चाहिँ मानिसको अनुहार भएको जस्तो चारवटा फोर फेसेस अनि यो फोर फेसेस चाहिँ मण्डलीको चिह्न हो यो अन्तिम दिनमा परमेश्वरको मण्डली चाहिँ यो चारवटा चरित्रमा हिँड्नुपर्छ गोरुको चिन्ह मलाई मलाई साह्रो मनपर्छ गोरुको चिन्ह हेर्नुहोस् है गोरु परमेश्वरले मण्डलीमा नि एउटा गोरुको आत्मा पनि ल्याउँदै हुनुहुन्छ अनि त्यो गोरु चाहिँ के हो एउटा एउटा के भन्नु पशु एउटा दुःख गर्ने एउटा कष्ट गर्ने त्यसले गर्दा तपाईँले हेर्नु भने मर्कुस चाहिँ गोरुको एउटा सुसमाचार हो मर्कुसको सुसमाचार पढ्नु हुँदा चाहिँ तपाईँले गोरुको सुसमाचार भेटाउनुहुन्छ किन मर्कुस एक अध्यायदेखि नै प्रभुको वंशावली पनि छैन केही पनि छैन एकैचोटि एक अध्यायदेखि उहाँले सेवाका सुरु गर्नुभएको भेटाइहाल्नुहुन्छ तपाईँ कि मत्तीमा तपाईँले हेर्नुभयो भने फलनाको जन्म यो भयो यो भयो यो भयो त्यसरी लुकामा हेर्नुभयो भने फलना यो जन्मियो यो जन्मियो यौनामा हेर्नुभयो भने आदिमा बच्चन थियो भन्ने कुराहरू पाउनुहुन्छ तर मर्कुसमा हेर्नुभयो भने बिचरा उहाँले एक अध्यायदेखि नै सेवा सुरु गर्नुभएको छ गोरुको सेवाकाइ हो अनि यो कुरा गर्दै जाँदा म के भन्दैछु नि मण्डली मण्डली यसै अहिले के भन्छ भने नि अभिषेकले जुवा भाँचिन्छ भनेको छ तपाईँले कसरी पढ्नु भएको चाहिँ त्यो तर ने कतिवटा अङ्ग्रेजी बाइबलमा चाहिँ नि मोटोपनले जुवा भाँचिन्छ भनेको छ जब गोरु चाहिँ नि अभिषेकले मोटिनु थाल्छ नि जब गोरु चाहिँ अभिषेकले मोटिनु थाल्छ नि आज म त्यो कुरा भनिरहनु मेरोमा समय छैन गोरु चाहिँ जब अभिषेकले मोटिँदै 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 जान्छ नि एक दिन यस्तो समय आउँछ त्यो जुवा आफै गोरुको गौर काँधमा भाँचिन्छ पडाकै भाँचिन्छ अभिषेकले चाहिँ जुवा भाँचिन्छ के तपाईँको जुवाहरू भाँचिँदैछ हजुर यो दुई वर्ष तपाईँ यति डर के यति डल्ला अभिषेकमा बस्नुभयो के तपाईँको जुवाहरू भाँचेको तपाईँले अनुभव गर्दै हुनुहुन्छ आर यु योक इज कतिसम्म भाँच्यो होला तपाईँको जुवा आज म कडाकडै बोल्छु किनभने एक दिन परमेश्वरको अगाडि मैले जवाब दिनुपर्छ म यहाँ पास्टर बाउ पास्टर के अरे सन्तोष छेत्रीसँग म आन्सरेबल हुँदिनँ उहाँसँग मैले उत्तर दिनुपर्छ भन्नु छैन परमेश्वरको अगाडि मैले उत्तर दिनुपर्छ त्यसले गर्दा तपाईँहरूसँग म डाइरेक्ट बोल्दैछु जवाब हाँछििँदैछ मोटो हुँदै हुनुहुन्छ तपाईँलाई तपाईँ दुई वर्ष के खानुभयो भयो तपाईँले हजुर खालि भौतिक खाना मात्रै खाएर हिँड्नु भयो आत्मामा तपाईँ हाउ स्ट्रङ आर्य दुई हजार बाइसदेखि नि संसार बडो डरलाग्दो तीव्र गतिमा नै ओह्रालो झर्दै जानेछ परमेश्वर मलाई देखाउनु भएको कुरा हो यति डरलाग्दो छिटो घटनाहरू घट्छ दुई हजार बाइसदेखि नि तपाईँले सम्हाल्ने मौका पनि पाउनुहुन्न सम्हाल्ने मौका पनि मान्ने मान्छेले नि पाउँदैन त्यो दिनको लागि के तपाईँ तयार हुनुहुन्छ आर यु रेडी प्रकाशित वाक्य एघार अध्यायको दुई पदलाई तपाईँले पढ्नुभयो नि प्रकाशित वाक्य एघार अध्यायको दुई पदमा नि पर्मिसनले के लेख्नु भएको छ भने नि मन्दिरलाई नाप भन्नुभएको छ मन्दिरलाई नाप तर बाहिर चोकहरू चाहिँ छोड दे बाहिर चोक अनि त्यहाँका आराधकहरूलाई चाहिँ तैँले छोडिदिए त्यो चाहिँ ननाप किनभने त्यो चाहिँ मैले अन्य जातिलाई जा दिएको हो अनि बयालिस हप्तासम्म अर्थात् साढे तिन वर्षसम्म तिनीहरूले त्यो ठाउँलाई कुल्ची मिल्ची गर्नेछ तर तैले के चाहिँ नाप भन्दाखेरि पवित्र स्थान अनि महापवित्र स्थानलाई नाप भन्ने परविच्चले योनाला भन्नुभएको छ यो दिनमा नि कुन इसाई चाहिँ अब चाहिँ आत्मामा बलियो भएर उभिनु सक्छ भन्दाखेरि नि जुन इसाई चाहिँ पवित्र स्थानभित्र पसेको छ जुन इसाई चाहिँ नि महापवित्र स्थानभित्र लुकेको छ भजन सङ्ग्रह एकानब्बेले भन्छ परमप्रभुको छत्र छायामुनि बिसाउनेहरू हेर्नुहोस् है भजन सङ्ग्रह नाइन्टी वान जसले परमप्रभुलाई के बनाएको छ आफ्नो शरण स्थान बनाएको छ तिनीहरूलाई परमेश्वरले उहाँको पखेटामुनि लुकाउनुहुन्छ भनेको छ के तपाईँले परमेश्वरलाई तपाईँको शरण स्थान बनाउनु दे भयो के तपाईँ परमेश्वरको पखेटा मुनि लुक्न भयो के तपाईँ महापवित्र स्थानभित्र पस्नु भएको छ यो दिनमा तपाईँको प्रभु यीशु श्रीसँग डेली एन्काउन्टर हुँदैछ तपाईँले प्रभु यीशु उहाँको पूर्ण महिमामा देख्दै हुनुहुन्छ उहाँ त तपाईँ के पवित्र स्थानभित्र पस्नु भएको छ तपाईँको जीवनमा परमेश्वरको सामदान सामदानको उज्यालो चम्किँदैछ के तपाईँले त्यहाँ राखिएको मोर्नाहरू खाँदै हुनुहुन्छ के तपाईँले त्यहाँको के अरे रोटी तपाईँले लिँदै हुनुहुन्छ जो चाहिँ यीशुख्रिस्ट हुनुहुन्छ के तपाईँको जीवनमा प्रार्थनाको वेदी छ आर यु प्रेम तपाईँको जीवनमा तपाईँले के चाहिँ गर्दै हुनुहुन्छ यो दिनहरूमा के तपाईँ जागरुक हुनुहुन्छ के निदा सक्नुभयो बाहिरपट्टि बाहिर चोक छोड्दै बाहिर चोक पर्मिसन के भन्नुभएको बाहिर चोक भने नि इजरायलीहरूको समयमा नि उनीहरूको मन्दिरको बाहिर चोकमा चाहिँ नि उनीहरूले दोकान थापेको थियो पसल थापेको थियो त्यहाँ भेडा बेच्ने गोरु बेच्ने के अरे फुल बेच्ने गहुँ बेच्ने जहु बेच्ने पैसा रेचकी साटिदिने के अरे बाहिरको सिजरको पैसा चाहिँ मन्दिरको पैसासँग साट्नु पर्थ्यो पैसा साट्नेहरू ए त्यस्तो बजार बग्रेल बनेको थियो अनि परमेश्वरले भन्नु यो ठाउँ चाहिँ तिमीहरूको लागि होइन मण्डली चाहिँ नि आजको दिन पनि कम्पिटिसनमा जिउँदैछ भने नि तपाईँ बाहिरी चोकमै हुनुहुन्छ फल्नाले जुम मिटिङ गर्यो हामी पनि गरिदिउन युआर लिभिङ इन द आउटर कोर्ट फल्नाले यस्तो गीत निकालेको म पनि निकालिदिनु पर्यो ओइ लेख्दा गीत तपाईँ बाहिरी कोर्टमा जिउँदै हुनुहुन्छ बाहिरी चोकमा तपाईँ जिउँदै हुनुहुन्छ फलनाले गर्यो म पनि गरिदिउँ फलनाले गायो म पनि गाइदेऊ फलनाले फलनाले एल्बम निकाल्यो म पनि निकाल्यौँ फलनाले चर्च बनायो म पनि बनाउँछु बाहिर चोक बाहिर चोकमा चो चाहिँ कम्पिटिसन कम्पिटिसनै कम्पिटिसन जहिले पनि तोच्छाड र मोच्छाड तेरो भयङ्कर कि मेरो भयङ्कर तेरो ग्रुपमा बेसी मान्छे आउने कि मेरो ग्रुपमा बेसी मान्छे आउने तेरो चर्चमा बेसी मान्छे कि मेरो चर्चमा बेसी मान्छे फलनाको भन्दा म के भयङ कम्ती र फलानाले चार लाख खर्च गरेर सम्मेलन गर्यो भने म दस लाख खर्च गरेर सम्मेलन गर्छु फलाले दसजना मान्छे अमेरिकामा चिन्छ भने म पचासजना मान्छे अमेरिकामा चिन्छु इज द्याट वाट आर डुइङ के तपाईँले यो गर्दै हुनुहुन्छ यी दिनहरूमा तपाईँ कम्पिटिसनको संसारमा बाहिरी चोकमा बस्दै हुनुहुन्छ बाहिरी चोकमा अनि बाहिरी, बाहिरी चोक चाहिँ नष्ट हुन लागेको छ कम्पिटिसन विल पवलले पनि त्यही भनेको छ परमेश्वरले जब आगो खसाल्नुहुन्छ अन्तिम दिनमा सबै कुरा आगोबाट जाँचिन्छ अनि उहाँले जब आगो खसाल्नुहुन्छ फुस काठ ढुङ्गा मुढाले बनिएका कुराहरू चाहिँ जलेर भस्म हुन्छ एभ्रिथिङ फायर विल फल अन एभ्रिथिङ सबै कुरा माथि नि आगो झर्छै झर्छ तपाईँको विश्वासमाथि पनि आगो झर्छै झर्छ तपाईँको मण्डलीमाथि पनि आगो झर्छै झर्छ तपाईँको परिवारमाथि पनि आगो झर्छै झर्छ पोल्छ आगोले अनि यो दिनमा धेरैजनाले आगोले पोलेको अनुभव गर्दै हुनुहुन्छ आगोले पोल्दैछ तपाईँको जीवनमा हेर्नुहोस् है त्यसले गर्दा त धेरैजनाले फेसबुकमा के के कुरा निकाल्नु सके बिकज द फायर इज बर्निङ फल्नालाई झुटो फल्नालाई त्यस्तो ढिस्कालाई यस्तो यो मान्छे यस्तो यो मान्छे यस्तो भनेर फेसबुकमा निकालेको छ नि आइसी म के देख्दैछु भने नि फायर इज फलोइङ अप अन देयर लाइफ आगो जल्दैछ जीवनमा अनि आगो जल्दै गर्दा नि उनीहरूको झ्याँसफुसहरू जब जल्दैछ ढुङ्गा मुढा उनीहरूको जल्दैछ नि उनीहरू यत्रो वर्ष लगाएर बटुलेको थियो नि त यत्रो वर्ष लगाएर बटुलेको उनीहरूले राम्रो राम्रो सोचेको कुरा चाहिँ जल्दाखेरि कसलाई माया लाग्दैन जल्दैछ चर्च आर बर्निङ यो लकडाउन खुलिएपछि नि चर्च जब खुल्लिन्छ त्यति बेला मात्रै चर्चको खास खास विश्वासीहरू देखिन्छ मेनी अफ द फलो द पार्ट धेरैजना विश्वासीहरू नि लथालिङ्गै भइसकेको छ अनि धेरैजनालाई साह्रो पर्दैछ यत्रो वर्ष हामीले के सिकायौँ भनेर नि धेरै पास्टर भाउहरू रुँदैछ यो दिनहरूमा मैले यत्रो वर्ष के सिकाएछु चर्चमा के सिकाएको छु मण्डली नै त्यो अवस्थामा आइपुगेको छ आगो जल्दैछ सबै आगो खस्छ खस्छ तपाईँले गर्नुभएको हरेक सेवाका नै आगो खस्छ तपाईँले गर्दै गर्नुभएको एभ्रिथिङ तपाईँको प्रोजेक्टहरू तपाईँको योजना तपाईँको प्लान तपाईँको थुप्रो कुराहरू होला सबैमा आगो खस्छ अमेरिकाबाट आउने सहायताहरू बन्द भयो कतिवटा देशबाट आउने सहायताहरू बन्द भयो आगो खसेको थियो अनि प्रभुले भन्दै हुनुहुन्छ चाहिँ फुसहरू सबै म निकाल्छु सु। सुन अनि चाँदीका कुराहरूलाई चाहिँ म खार्दै जानेछु परमेश्वरले नि त्यसले गर्दा तपाईँले बटुल्दै गरेको कुरालाई याद गर्नुहोस् मैले यत्रो गर्दैछु अनन्ततामा के यो रहिरहला मैले यो गर्दैछु यो गीत गाएँ यो गीत गाएँ यसो गरेँ यो गरेँ अनन्ततामा के यो कुरा रहला विल इट स्ट्यान्ड द टेस्ट अफ टाइम समयको जाँचलाई यसले झेल्नु सक्ला म सेवाकाई त गर्दैछु मेरो लागि पनि यो प्रश्न हो म सेवाकाई त गर्दैछु प्रभु जुममा बोल्दैछु तर एक दिन जब तपाईँले यो सबै कुरामा आगो हसाल्नुहुन्छ के कुरा, कुरा चाहिँ रहिरहन्छ के कुरो चाहिँ जलेर नष्ट हुन्छ मेरो निम्ति सबै नै भार भए जहाँ जहाँ खोजी हिरे चाहिएका बात मेरो निम्ति केही रहेन रितो के तपाईँको जीवन त्यस्तो हुँदैछ दामी दामी कुरा तपाईँले भनेर जे कुरालाई पछ्याउँदै हुनुहुन्छ के एक दिन तपाईँको हातमा एकपल्ट खरानी मात्रै हुने हो कि हामी धेरैपल्ट आराधनामा भन्छ प्रभु आगो खसाल्नुहोस् प्रभु आगो खसाल्नुहोस् भनेको हामी आराधनामा प्रार्थना गर्छौँ तर प्रभुले आगो खसाल्नु भएपछि नि मेनी मेनीथिङ्स विल बर्न चर्चको थुप्रो कुराहरूमा आगो लाग्छ सबै कुरा जलेर हुन्छ अनि परमेश्वर हामीलाई कहाँ बोलाउनु भएको छ हामीलाई नि महापवित्र स्थानभित्र महापवित्र स्थानभित्र नि मुख्य पुजारी वर्षमा एकपल्ट मात्र पस्नु पाउँथ्यो त्यो पनि एक्लै महापवित्र स्थानभित्र नि कम्पिटिसन हुँदैन तपाईँ एक्लै हुनुहुन्छ महापवित्र स्थानभित्र पसेर नि तपाईँले फल्नाले गर्दा ढिस्काले गर्दा प्रभु त्यसलाई देखाइदिउँ हुँदैन त्यहाँ चाहिँ तपाईँ हुनुहुन्छ अनि परमेश्वरको सिंहासन छ त्यहाँ इट्स जस्ट यु एन्ड गड त्यहाँ तपाईँको श्रीमती पनि हुँदैन त्यहाँ तपाईँको लोग्ने पनि हुँदैन तपाईँ मात्रै परमेश्वरको अगाडि उभिनुहुन्छ अल कम्पिटिसन विल प्रतिस्पर्धा हुँदैन त्यहाँ को ठुलो को सानो कसले के गरे त्यो पनि वास्ता हुँदैन त्यहाँ तपाईँले कति गीत लेख्नुभएको त्यो पनि वास्ता हुँदैन त्यहाँ तपाईँले कतिजनालाई बत्तिसमा दिनुभयो त्यो पनि वास्ता हुँदैन त्यहाँ तपाईँले कतिवटा चर्च भवन बनाउनुभएको त्यो पनि वास्ता हुँदैन तपाईँ र परमेश्वर मात्रै हुनुहुन्छ के तपाईँ त्यो ठाउँमा उभिर्न तयार हुनुहुन्छ अन्तिम दिन